नमस्कार आदरणीय दर्शक महानुभावहरु तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरुको साथमा हामी प्रस्तुत हुने गर्दछौं। र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्न नबिर्सिनु होला र भिडियोलाई एक लाइक पनि गरिदिनु होला। र सर्वप्रथम त आजको यस भिडियो सामग्री तपाईले थम्बनेल देखेर पनि थाहा पाइसक्नु भएको छ। चतुरको नेतृत्वमा क्यानको नयाँ टिमको सुरुवात अब हुनेछ र नेपाल क्रिकेट टिमका पूर्व कप्तान पारस खड्का पनि नेपाल क्रिकेट संघ क्यानको सचिव पदमा उम्मेदवार भएका छन् र निर्वाचित हुन सफल पनि भएका छन्। यसको लागि हार्दिक बधाई पारस खड्का र चतुरबहादुर चन्द लगायत उनको टिमलाई पनि हामी हार्दिक बधाई व्यक्त गर्न चाहन्छौँ। र दर्शक महानुभावहरु, अब नेपाली क्रिकेटको भविष्य चतुरबहादुर चन्दको नेतृत्वमा रहेको टोलीमा रहनेछ। अब यो टोलीले अहिले पछिल्लो समयमा निरन्तर राम्रो काम गर्दै आइरहेको छ चतुरबहादुर चन्दको टोलीले, र अब अहिले नयाँ कार्य समिति पनि चयन भएको छ। र यो टोलीले कसरी काम गर्नेछ र कस्तो रहनेछ र नेपाल क्रिकेट टिमको भविष्य उनीहरूको हातमा रहेको छ। अब पारस खड्का पनि एउटा नेपाली क्रिकेट टिमलाई नजिकबाट बुझेका व्यक्तित्व भएका कारणले गर्दा अब नेपाल क्रिकेट टिमको भविष्यलाई उनीहरूले कसरी उजागर गर्नेछन् र कसरी अगाडि बढाउनेछन् भन्ने कुरामा धेरैजना समर्थकहरू आशावादी रहेको अवस्था पनि छ। यस अवस्थामा चाहिँ चतुरबहादुर चन्द नेतृत्वको टिमले अब नयाँ ढङ्गबाट काम गर्ने प्रतिबद्धता पनि व्यक्त गरेको छ। अब हेरौँ कसको काम गर्न बाँकी रहनेछ र सम्पूर्ण चतुरबहादुर नेतृत्वको नयाँ टिमको बारेमा पनि आज चर्चा रहनेछ। र विशेष गरेर पारस खड्कालाई पनि तपाईँले बधाई दिन नबिर्सिनुहोला। र के पारस खड्का सचिव पदमा उठ्नु उपयुक्त थियो अथवा पारस खड्का अध्यक्ष पदमा लड्नुपर्ने थियो, के लाग्छ तपाईँको धारणा तलको कमेन्ट बक्समा अवश्य पनि लेखिदिनु होला। चतुरबहादुर चन्दको नेतृत्वमा नेपाल क्रिकेट संघ क्यानको नयाँ कार्य समिति चयन भएको छ। शनिबार सम्पन्न साधारण सभाले चन्दको नेतृत्वमा नयाँ कार्य समिति निर्वाचित गरेको हो। क्यानको उपाध्यक्षमा रोशन बहादुर सिंह, कोषाध्यक्षमा पदम बहादुर खड्का निर्विरोध निर्वाचित भएका थिए। सबैको ध्यान खिचेको सचिव पदमा पूर्व कप्तान पारस खड्का निर्वाचित भएका छन्। उनले 48 मत प्राप्त गर्न सफल भएका छन्। सचिवका अर्का प्रत्याशी प्रशान्त विक्रम मल्लले 37 मत मात्रै प्राप्त गर्न सफल भएका थिए। खुल्ला 5 सदस्यमा धीरेन्द्र सावत 59, दुर्गा पाठक 54, आयुष श्रेष्ठ 51, वीरेन्द्र चन्द 34, करण महत्र छेत्री 26 मतका साथ निर्वाचित भएका छन्। खुल्ला सदस्यमा महत्र र ऋषि गौतमले समान 26 मत प्राप्त गरेपछि गोलापर्थबाट महत्र निर्वाचित भएका हुन्। महिला सदस्यमा भने जयन्ती देवी भट्ट र प्रदेशबाट निर्वाचित हुने कार्य समिति सदस्यमा कर्णालीबाट श्रीधर केसी, लुम्बिनीबाट प्रदीप मजगैया निर्विरोध निर्वाचित भएका थिए। निर्वाचन मार्फत कोशी प्रदेशबाट अर्जुन पौडेल 47 मत, बागमती प्रदेशबाट दिवाकर घले 46 मत, गण्डकी प्रदेशबाट सुदीप शर्मा 52 मत, सुदूरपश्चिम प्रदेशबाट विक्रम विष्ट 49 मत, मध्य प्रदेशबाट माधव कर्मचारी 42 मत सहित निर्वाचित हुन सफल भएका छन्। मधेसबाट कर्मचारी र मोहम्मद अन्सारीको समान 42 मत आएपछि गोलापर्थबाट कर्मचारी निर्वाचित भएका छन्। चतुरबहादुर चन्द नेतृत्वको नयाँ टिमलाई हार्दिक बधाई छ। यो टिमले अब नेपाली क्रिकेट टिमको भविष्य उजागर गर्नेछ र उज्जवल बनाउनेछ। नेपाली क्रिकेटलाई कसरी अगाडि बढाउनेछ भन्ने कुरामा चाहिँ सूक्ष्म तरिकाले अध्ययन गरेर अगाडि बढ्नेछ र नेपालको घरेलु संरचना र नेपालको सिरिज र नेपाली युवा खेलाडीहरूलाई एक्सपोजर जस्ता विभिन्न धेरै यस्ता विषयवस्तुहरू छन्। यसको लागि सूक्ष्म अध्ययन गर्दै यो टिमले राम्रा कामहरू गर्न सकोस्, हाम्रो तर्फबाट धेरै शुभकामना छ। र आज निर्वाचित भएका सबै पदाधिकारीहरूलाई हार्दिक बधाई पनि हामी व्यक्त गर्न चाहन्छौँ। र दर्शकवृन्द, तपाईँले पनि शुभकामना दिन नबिर्सिनुहोला र बधाई लेख्न नबिर्सिनुहोला। सँगै पूर्व कप्तान पारस खड्कालाई पनि यो कार्यक्रममा एकदमै उदाहरणीय काम गरेर देखाउनेछन् र एउटा फरक ढङ्गको कामहरू नेपाल क्रिकेट संघ क्यानले अब गर्नेछ र अब यो भविष्यको जिम्मा यो नयाँ टोलीले लिनेछ र नेपाली समर्थकहरूलाई नेपाली खेलाडीहरूलाई निराश चाहिँ बनाउने काम चाहिँ कहिले पनि गर्ने छैन भन्दै हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। र दर्शकवृन्द, तपाईँले पनि शुभकामना लेखिदिनु होला र यस्तै विभिन्न न्युज अपडेटको लागि च्यानललाई एक सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई लाइक गर्न पनि नबिर्सिनु होला। हामी भेट्नेछौँ अर्को नयाँ सामग्रीको साथमा नयाँ भिडियोमा। अहिलेलाई भने बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।